सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। देशमा संघीय शासनसँगै गाउँ गाउँमा केन्द्रको सेवा विस्तार भएको छ। केन्द्रीकृत संरचनामा गाउँ नगरमा स्थानान्तरण भएसँगै गाउँमा सेवा संरचनाको विस्तार पनि भएको छ। संरचना खडा भए पनि सेवा प्रवाह गर्ने निकायको कार्यालय पुग्न सकेका छैनन्। त्यसैको एउटा गतिलो उदाहरण मोरङको सुन्दर हरैचामा रहेको पूर्वाञ्चल विश्वविद्यालय पनि एक हो। सुन्दर हरैचामा पूर्वाधार निर्माण भए पनि कार्यालय भवन भने प्रयोगविहीन भएका छन्। सरकारले 2 दशक अघि मोरङको सुन्दर हरैचा नगरपालिका गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय स्थानान्तरण गर्ने योजना बनाएको हो। योजना अनुसार भौतिक संरचनाका निर्माण भए पनि प्रयोगविहीन भएका छन्। केन्द्रीय कार्यालय सरेपछि उत्तरी मोरङवासी सहित झापा धनकुटाका स्थानीयले दीपावली गरे। चुनावमा मात्रै केन्द्रीय कार्यालय गोठगाउँमा सार्ने चुनावी आश्वासन सुनेका स्थानीय वास्तविक रूपमा घर अघि कार्यालय आउँदा निकै खुसी भए। तर त्यो खुसी लामो दिन रहन सकेन। मोरङकै विराटनगर र सुनसरीको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको विकल्पमा हेरिएको पूर्वाञ्चल विश्वविद्यालयमा रहेको अस्पताललाई हेरिन्थ्यो। तर त्यहाँबाट सेवा लिने सेवाग्राहीलाई अपेक्षा गरे जस्तो रहन सकेन। ढिला भनेको बिल काटमा ढिला छ, अनि ल्याबमा अलिकति टेक्निसियनको कमी देख्छु। म चाहिँ एकजनाले ह्यान्डल गर्नुहुन्छ। धेरैजना बिरामीहरूलाई लगभग हामी 10 बजेदेखि 11 बजेको ब्लड टेस्टको लागि मैले 2 देखि 2.5 घण्टासम्म सन्तुष्टि चाहिँ भएन। यता जस्तै अब 11 बजे आयो, एक्सरे गरेर ल्याउनु भन्नुभयो। एक्सरे लिन गइयो। एक्सरे अब लगभग 15 मिनटमा त आयो, तर एक्सरे लिएर जाँदा डक्टरै नभएको। मोरङमा स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ। उक्त कार्यक्रमको पहिलो चरणको उपचार समेत विश्वविद्यालयमा नै हुने गरेको छ। त्यहाँ केही जनशक्ति समेत रहेको छ। हाड जोर्नी 2, गाइनो 1, बच्चा 1, फिजिसियन 1, छाला 1, नाक कान घाँटी 1, मेडिकल टेक्नोलोजिस्ट 1 का डाक्टरहरू भए पनि सेवा सुविधा भने भरपर्दो नभएको सेवाग्राहीको गुनासो रहेको छ। कोरोनाको डर भन्दै अस्पतालले रात्रिकालीन सेवा बन्द गरेको छ। राजनैतिक दलहरूले कार्यक्रम गरिरहँदा कोरोनाको डर नहुँदा प्रत्यक्ष सेवा दिने कार्यालयले भने विभिन्न बहाना देखाएर बन्द गरेको छ। विश्वविद्यालयको नीति निर्माण गर्ने सिनेट सदस्यहरूमा मन्त्री सांसददेखि मेयरहरूसम्म छन्। पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, पूर्व मन्त्री लालबाबु पण्डित, कांग्रेसका नेता मिनेन्द्र रिजाल, सुजाता कोइराला, शेखर कोइराला र नेकपाका विनोद ढकाल छन्। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली, इटहरी उपमहानगरपालिकाका मेयर द्वारिका लाल चौधरी, सुन्दर हरैचाका मेयर शिव प्रसाद ढकाल, प्रदेश सांसद लोक प्रसाद संघ्रौला, जयराम यादव समेत सिनेट सदस्य रहेका छन्। उहाँहरूले नै पूर्वाञ्चल विश्वविद्यालयलाई कस्तो बनाउने भन्ने निर्णय गर्ने अधिकार हुन्छ। यता पूर्वाञ्चल विश्वविद्यालय प्रशासनले बजेट अभाव भएका कारण सेवा दिन समस्या भएको बताएको छ। हाम्रो विश्वविद्यालयको सिंगल स्रोत भनेको स्टुडेन्टको फी नै हो। हजुरले यसलाई के बुझ्नु पर्यो भन्दाखेरि अरू कमाउने हामीसँग अहिलेसम्म कुनै पनि बाटा छैन र भन्दाखेरि विद्यार्थीबाट आएका शुल्कहरूबाट हामीले अस्पताल सञ्चालन गर्नु परेको छ। त्यो अस्पताल एकदमै खर्चिलो सेवा हो। यसको लागि हामीलाई राज्यबाट टिचिङ हस्पिटलको लागि नि भनेर ठोस बजेट अहिलेसम्म आइपुगेको छैन। केन्द्रीय कार्यालय सार्नका लागि सत्तापक्ष र प्रतिपक्षी दलका नेताहरूको होडबाजी नै चल्यो। तर छिटो छरितो र गुणस्तरीय सेवा दिनका लागि भने कसैले चासो देखाएको छैन। यसलाई ध्यान दिन जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। लामो समयको लकडाउनपछि सञ्चालनमा आएको जिल्ला प्रशासन कार्यालय बारामा अहिले सेवाग्राहीको अचानक भीड बढेको छ। प्रशासन कार्यालयमा नयाँ नागरिकताको प्रतिलिपि र राहदानी बनाउने सेवाग्राहीको भीड बढिरहेको छ। सेवाग्राहीको भीड बढेपछि कर्मचारीहरूलाई कामको चाप पनि उत्तिकै बढेको छ।
जिल्ला प्रशासन कार्यालय बारामा नागरिकताको प्रतिलिपि निकाल्नेहरूको भिड बढेको छ। आफ्नो शहरमा रोजगारी नपाएका युवाले रोजगारीको सिलसिलामा विदेश जानको लागि राहदानी बनाउन कार्यालय धाउँदा भिड बढेको हो। कर्मचारीले समयमा काम गर्न नसक्दा सेवाग्राहीहरू घण्टौं लाइनमा कुर्नुपर्ने बाध्यता छ। लेकिन हम आए हैं यहाँ पे तो बहुत देर तक लंबे लाइन में लगे हुए हैं और दो बच्चा को लेके आए हुए हैं। बच्चा सब परेशान किया हुआ है और नागरिकता बनाने की अभी लाइन में लगे हुए, अभी भी 2 घंटा लगेगा हम लोगों को। नागरिकता वितरण प्रणाली सहज नहुँदा पुरै दिन एउटै काममा लगाउनु परेको छ। नागरिकता बनाउनेमा महिलाको भिड बढेको छ। छोराछोरीको जन्मदर्ता बनाउन आमा बुवाको नागरिकता अनिवार्य गरिएपछि अहिले कार्यालयमा नागरिकता बनाउने महिलाको भिड बढेको हो। राहदानी बनाउनको लागि नागरिकताको प्रतिलिपि निकाल्न पनि सेवाग्राही आउँदा भिड बढेको छ। बाहिर दुबईतिर जान लागेको होइन, कमाउनको लागि, रोजगारी गर्नको। राहदानी बनाउन आएका अधिकांश युवाहरू वैदेशिक रोजगारीमा जानकै लागि कार्यालय धाउने गरेका छन्। एउटा नागरिकता बनाउन कम्तीमा 3-4 जना आउने गरेकोले कार्यालयमा भिड बढी देखिएको बाराका सहायक प्रमुख जिल्ला अधिकारी मुरारी कार्की बताउनुहुन्छ। विगतको तुलनामा अहिले नागरिकता राहदानी बनाउन सेवाग्राहीको चाप बढेको छ। चाप बढी भए पनि कागजात पुगेकाहरूको काम छिटो गर्ने गरिएको छ। सेवाग्राही भन्दा सहयोगीको संख्या बढेको कारण भिडभाड देखिएको हो। यो अब भिडभाड त अब तराईको जिल्ला तपाईँलाई थाहा छँदैछ, सधैँ नै भिडभाडै हुन्छ। अब यतिको जनसङ्ख्या भएको जिल्लामा अब जिल्ला प्रशासनमा यतिको आउने त हाम्रो सेवाग्राहीको यतिकै चापै हो। तर अलिकति अहिले यो जाडोको कारण र छोटो कार्यावधि छोटो भएको कारणले पनि भिड देखिएको हो। र अर्को एउटा कारण के हो भनेदेखि यो हामीले 6-7 महिना जुन कोरोनाको कारणले गर्दाखेरि बन्दाबन्दीको उसमा सेवाग्राहीले धेरै सेवा लिनबाट वञ्चित थिए, जस्तो नागरिकता बनाउन, प्रतिलिपि लिन र सबभन्दा बढी त यो पासपोर्ट बनाउन, यी कामहरू बिल्कुलै बन्द भएको कारणले अहिले खुलेपछि चाप बढेको हो। पहिलाको तुलनामा नागरिकता बनाउने, राहदानी बनाउने, नागरिकता प्रतिलिपि झिक्ने सेवाग्राहीहरूको संख्यामा वृद्धि भएको छ। विद्यालयमा नाम लेखाउन, सरकारले उपलब्ध गराएको सेवा सुविधा लिन, बालबालिकाको जन्मदर्ता अनिवार्य गरिएपछि अहिले बुहारीको नागरिकता बनाउने क्रम बढेको छ। हरेक प्रशासनिक काममा नागरिकता अनिवार्य भएपछि नागरिकताको प्रतिलिपि निकाल्नेहरूको भिड बढेको हो। टिभी टुडे HD टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा पर्सा सहकर्मी पवन यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। संविधानमा खाद्य अधिकारको कुरा निशुल्क स्वास्थ्य उपचारको प्रबन्ध गरिएको छ। संविधानमा मात्र होइन, सरकारले पटक पटक कोही भोको हुनु नपर्ने बताइरहेको छ, कोही सडकमा सुत्नु नपर्ने बताउँदै आएको छ। तर सडकहरूमा सयौं भोकाहरूको उद्धार गरिएको छ। सयौं सडक मानवहरू भोक भोकै सडकमा तडपिएको भेटिने गरेका छन्। 1 महिनाको अवधिमा सडकमा आश्रय लिएका 600 सडक मानव भेटिएपछि सरकारी नारालाई यसले गिज्याएको छ। सरकारले पटक पटक सडकमा कोही भोकै बस्नु पर्दैन, कोही सडकमा निदाउनु पर्दैन भन्दै आएको छ। सरकारले सिंहदरबारबाट गुलिया बाँडी बकिरहँदा सडक गल्ली गल्लीमा 600 बढी सडक मानव भेटाइएको छ। सडकमा सडक मानव तडपिएको भेटिएका दृष्टान्तले सरकारी नाराको भद्दा मजाक भएको छ। धादिङको एक मानव सेवा समाज संस्थाले गरेको उद्धारले प्रस्ट्याएको छ। गएको पुस 7 गतेदेखि मानव सेवा आश्रमले सडकमा आश्रय लिइरहेका सडक मानवको उद्धार सुरु गरेको थियो। यो संस्थाले सडक पेटीमा बस्ने व्यक्तिहरूको उद्धारका लागि मेची महाकाली अभियान दिएर पूर्वको मेचीदेखि यो अभियान सुरु गरेको थियो। पूर्वको मेचीबाट सुरु भएको अभियान पश्चिमको महाकालीसम्म पुगिसकेको र यसको बीचमा 600 भन्दा बढी सडक पेटीमा बस्नेहरूको उद्धार गरेको हो। परिवारबाट अपहेलित भएर सडकको बास भएका असहाय अशक्तहरूको मानव सेवा आश्रमले विगत 8 वर्षदेखि यो अभियान सुरु गरेको हो। 2078 सालभित्र नेपाललाई सडक मानव मुक्त देश बनाउने अभियान अन्तर्गत मेची महाकाली अभियान सुरु भएको हो। जो सडक पेटीमा कष्टकर जीवन जिउने, जो परिवारबाट अपहरित भएर सडकको बास भएका छन्, उनीहरूलाई नाना खाना र छाना दिनुपर्छ भन्ने अभियान चलेको छ। र 2078 सालभित्रमा एउटा नयाँ सोच आएको छ कि नेपाललाई सडक मानव मुक्त, बेसारा सडक मानव मुक्त देश बनाउने जुन अभियान छ,
त्यही अभियानलाई सार्थक रूप दिने अन्तर्गत हामी पुस 7 गतेदेखि मेची महाकाली यात्रामा थियौँ। त्यही अन्तर्गत आज हामी धादिङमा आइपुगेका छौँ। यस्तै रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली लगायतका जिल्लामा पनि सँगै उद्धार भइरहेको अभियानले जानकारी दिएको छ। उद्धार गरिएका व्यक्तिहरूलाई काठमाडौँ उपत्यकामा रहेको मानव सेवा आश्रममा राखिने संस्थाका उपाध्यक्ष धर्मप्रसाद पौडेल बताउनुहुन्छ। उहाँहरूलाई पहिले त हामी सरसफाइ गर्छौँ, नयाँ कपडा लगाइदिन्छौँ र उहाँहरूलाई लाने अहिले हाम्रो काठमाडौँको मानव सेवा आश्रममा हो। अहिले काठमाडौँ उपत्यकामा हाम्रो 3वटा शाखा उपशाखाहरू छन् र त्यहाँ हामी एडजस्ट गर्छौँ उहाँलाई कुनै ठाउँमा। अहिले तत्काल काठमाडौँ जिल्लामै लाने प्रयासमा छौँ हामी। सरकारले कोही भोको छैन, नाङ्गो कोही हुनु पर्दैन भन्छ, तर मानव सेवा आश्रमले गरेको उद्धारको तथ्याङ्कले सरकारी भनाइ र गराइबीच आकाश पातल बीचको भिन्नता जस्तै भएको छ। सरकारले चाहेमा यस्ता गरिबहरूको जीवनमा काया पलट हुन सक्छ, तर यसरी सडकमै तडपिएकाहरूको उद्धारपछि पनि सरकारको कानमा बतास चलेको छैन। सामान्य संस्थाले सडक मानवहरूको यथार्थ दर्शाइरहेको छ। यथार्थको मनन गरी सडक मानवहरूको न्यूनतम सेवामा सरकारले जिम्मेवारी लिन जरुरी छ। टिभी टुडे, एसडी टेलिभिजन, बागमती प्रदेश ब्युरोको सहयोगमा धादिङबाट सहकर्मी विकास रौनियारको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। लामो समय महामारीले मुलुकको अर्थतन्त्रलाई प्रभावित बनाएको छ। अर्थतन्त्रका क्षेत्रहरू कमजोर भएका छन्, अर्थतन्त्रका सूचकहरू कमजोर भएका छन्। यस्तो प्रतिकूल अवस्थामा संघीय सरकारले अर्थतन्त्र उकास्ने खालका कार्यक्रम ल्याउन सकिरहेको छैन। अर्थतन्त्र सकसपूर्ण रूपमा चलिरहेका बेला गण्डकी प्रदेश सरकारले 1 अर्बको व्यवसाय जीवन रक्षा कर्जालाई कार्यान्वयनमा ल्याएको छ। महामारीको मारमा परेको अर्थतन्त्रको क्षेत्रहरूलाई उकास्न भन्दै गण्डकी प्रदेश सरकारले व्यवसाय जीवन रक्षा कर्जा कार्यान्वयनमा ल्याएको छ। अधिकांश क्षेत्र प्रभावित भए पनि सबैभन्दा बढी क्षति पर्यटन उद्योग क्षेत्रले मार खान परेको छ। लामो समय शिथिल बनेको अर्थतन्त्र केही चलायमान हुन थालेको छ। पर्यटन, यातायात, कृषि, उत्पादन तथा सेवा क्षेत्रमा कोरोनाले पारेको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न व्यवसायको जीवन रक्षा गर्ने भन्दै गण्डकी प्रदेश सरकारले निर्व्याजी ऋणको व्यवस्था गरेको छ। साना तथा मझौला व्यवसायलाई लक्षित गरी नेपाल राष्ट्र ब्याङ्कको सहकार्यमा प्रदेश सरकारले 50,000 देखि 15 लाख रुपियाँसम्मको निर्व्याजी ऋणको व्यवस्था गरेको हो। 3 वर्षीय अवधि सहितको उक्त निर्व्याजी कर्जा व्यवस्थाले आफूहरूमा उत्साह थपेको पर्यटन व्यवसायीले बताएका छन्। संघ सरकारले सधैँ ठूला व्यवसायीहरूलाई मात्रै हेर्ने गरेको व्यवसायी मनिष घिमिरेको गुनासो छ। संघीय सरकारले व्यवस्था गरे पनि प्रदेश सरकारले अभिभावकीय भूमिका निर्वाह गरेको व्यवसायीहरूको भनाइ छ। यो कोरोनाले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि तपाईँको हामी जस्तो व्यवसाय मर्कामा परेको व्यवसायहरूलाई गण्डकी प्रदेशले रु 50,000 देखि लिएर रु 15 लाखसम्म जुन निर्व्याजी पैसा 3 वर्षको लागि दिने भनिएको छ, त्यो धेरै नै राम्रो कुरा गरेको हो। र जुन यो गण्डकी प्रदेशले गरेको चालेको कदम हो, त्यो कदममा चाहिँ उहाँहरूले हामी जस्तो व्यवसायमा मर्कामा परेको व्यवसायहरूलाई अभिभावक तत्त्वको रूपमा काम गरिदिएर धेरै नै मद्दत पुर्याएको छ। प्रदेश सरकारले चालू आर्थिक वर्षको बजेटमै उल्लेख गर्दै 1 अर्ब रुपियाँको व्यावसायिक जीवन रक्षा कोषको स्थापना गरेको छ। कोरोना महामारीका कारण कतिपय व्यवसाय पलायन हुने अवस्थामा समेत रहेको समयमा निर्व्याजी ऋणको व्यवस्थाले व्यवसायीलाई पलायन हुनबाट रोक्ने आशासँगै व्यवसायीले राहतको महसुस गरेका छन्। व्यापार नभएको र विदेशीहरू पनि आउन नसकेको अवस्था छ। यसले गर्दाखेरि हामी जस्ता व्यवसायीहरूलाई ठुलो असर परेको छ र यो गण्डकी प्रदेश सरकारले ल्याउनु भएको यो निर्व्याजमा लगानी गर्ने कार्यक्रमले गर्दाखेरि हामी जस्ता व्यवसायीहरूलाई एकदमै फाइदामूलक जस्तो लाग्छ मलाई चाहिँ। कोरोना महामारी प्रभावका कारण अर्थतन्त्रमा परेको असरको समाधान खोज्दै गण्डकी प्रदेश सरकारले सुरु गरेको व्यवसाय जीवन रक्षा कर्जाले कोरोना मारमा परेका व्यवसायलाई पुरानै लयमा फर्कन कसै ढुङ्गा साबित बनोस्। टिभी टुडे एसडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ।
रोल्पामा नेपालकै ठूलो राष्ट्रिय दलित संग्रहालय बन्ने भएको छ। रोल्पा नगरपालिका 6 कोट गाउँ कालाथोकामा निर्माण हुने राष्ट्रिय दलित संग्रहालयको पूर्व ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन मगर र पूर्व सभामुख ओन्सरी खर्तीले संयुक्त रूपमा शिलान्यास गर्नु भएको छ। संग्रहालय निर्माण पश्चात पर्यटन प्रबन्धनमा थप सहयोग पुग्ने अपेक्षा गरिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल संविधानले नेपाली समाजलाई सम्मान अधिकारको व्यवस्था गरेको छ, तर परम्परागत चिन्तनले अझै पनि समाजमा विभेद कायमै छ। यस्ता संग्रहालय निर्माणले दलित समुदायको लोपोन्मुख अवस्थामा रहेका ऐतिहासिक कला, संस्कृति, परम्परागत रीतिरिवाजहरूको संरक्षण तथा प्रवर्धन गर्न सहयोग पुग्नेछ। सामाजिक क्रान्ति, शिक्षा, आर्थिकमा पहुँचबाट विभेद संग्रहालय राष्ट्रिय स्तरको भएकाले सम्पूर्ण दलित समुदायको कला, संस्कृति, परम्परागत रीतिरिवाजलाई समावेश गरी अध्ययन तथा अनुसन्धानको स्रोत पनि बन्नेछ। संग्रहालय निर्माणसँग परम्परागत पेशा व्यवसायलाई आधुनिकीकरण गरी व्यवसायीकरण गर्ने आवश्यकता छ। जिल्ला पर्यटनको दृष्टिकोणले प्रचुर सम्भावना बोकेको जिल्लामा यस संग्रहालय निर्माणले पर्यटन प्रबन्धनमा थप सहयोग पुग्नेछ। म यो राष्ट्रिय दलित संग्रहालय पूर्णता दिनको लागि सबैको सहयोगको मैले अपेक्षा गरेको छु। भर्खरै कृष्णबहादुर घरतीजीले बोल्नुभयो राजनीतिक दलहरूको तर्फबाट, त्यो भनेको नेपाली कांग्रेसको मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको पनि हो, अन्य दलहरू जिल्लामा क्रियाशील दलहरूको पनि प्रतिबद्धता हो कि अलिअलिबाट थोरैबाट चाहिँ हामीले चाहिँ जम्मा गर्यौँ भने एउटा राम्रो कोष हुन सक्छ जसले यो संग्रहालय पुरा हुन सक्छ। विगतमा कामको आधारमा जात विभाजन गरी समाजमा विभेदले विशेष गरी दलित समुदायहरू उत्पीडनमा रहेकाले समय विकास क्रमसँगै दलित समुदायहरूले परम्परागत पेशालाई आधुनिकीकरणतर्फ लागिरहेका छन्। करिब 3.5 रोपनी जमिनमा बन्न लागेको संग्रहालय कोट गाउँकै स्थानीयले जग्गा उपलब्ध गराएका छन्। जिल्लाको कोट गाउँ घनत्वको हिसाबले सबैभन्दा धेरै दलित समुदाय बसोबास गर्ने ओडा हो। दबिएको नभएर यो समुदाय चाहिँ समाजको सबैभन्दा पहिलो चाहिँ शिल्पकार, त्यो खालको चाहिँ इन्जिनियर काम गरेको समुदायको त्यो खालको चाहिँ एउटा ऐतिहासिकता बोध गर्दै यो संग्रहालय बनाउने, यो संग्रहालयमा हरेक हिसाबको दलितको चाहिँ सबै भनौँ न उसले भोगेका पीडादेखि लिएर उसले निर्माण गरेका औजारदेखि लिएर उसँग भएका तमाम प्रकारका क्षमताहरूलाई चाहिँ यसमा राख्ने गरी हामीले चाहिँ अवधारणा हामीले बनाएका। दलित समुदायको कला, संस्कृति, पेशा, रहन सहन, आर्थिक, राजनीतिक विकासको बारेमा यो संग्रहालयमा राखिनेछ। त्यस्तै औजारहरू, सिलाइबाट उत्पादन गरेका सामग्री, गरगहना, गाजाबाजा, पोषक शिल्पीका सामानहरू समेत राखिनेछ। साथै संग्रहालयको संरचना निर्माणका लागि प्रवेशद्वार निर्माण, सचिवालय निर्माण, पार्क एवं बगैँचा निर्माण, क्यान्टिन, प्रतीक्षालय, नमुना स्थल, परिवर्तन एवं उत्पीडनको विरोधमा महत्वपूर्ण योगदान गर्नेहरूको शालिग तथा नाम उल्लेख लगायतको संरचना निर्माणका लागि पनि योजना निर्माण भएको छ। रोल्पामा दलित संग्रहालय निर्माण हुने भएपछि जातीय छुवाछुत अन्त्य गर्नमा पनि सघाउ पुग्नेछ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश खबरका लागि लुम्बिनी प्रदेशको सहयोगमा रोल्पाबाट सहकर्मी रमेश डाँगीको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। सुर्खेत जुम्ला कर्णाली राजमार्गको वैकल्पिक मार्गका रूपमा रहेको सुर्खेत माथिल्लो डुङ्गेश्वर, दुल्लु, भैरवी, कालीकोट हुँदै मुगु र तिब्बतसँग जोडिएको सडक मार्ग सुचारू भएको छ। कर्णाली राजमार्ग भन्दा करिब 86 किलोमिटर छोटो रहेको उक्त सडकको औपचारिक रूपमा खुल्ला भएपछि आर्थिक तथा सामाजिक विकासमा योगदान पुग्ने अपेक्षा गरिएको छ। दैलेखको अग्लो स्थान भैरवी गाउँपालिकाको बेहुली लेक तथा कालीकोटको शुभकालिका गाउँपालिकाको भोटेगढी सिमाना बीचको विकट क्षेत्रमा ट्र्याक खोलिएसँगै उक्त सडकको 2 स्थानीय तहका जनप्रतिनिधिहरू र स्थानीयवासीहरूको उपस्थितिमा सडकको उद्घाटन गरिएको छ। विगतमा दैलेख तथा कालीकोटको आपसी सम्बन्ध गाढा रहेको र पैदल यात्राबाट कठिन यात्रा गर्नुपर्ने बाध्यतालाई अब यो सडक खुलेपछि व्यापार, पर्यटन लगायत यातायातको क्षेत्रका विकास हुने अपेक्षा लिएको छ।
दैलेखको भैरवीसम्म विगत लामो समयदेखि गाडी चल्ने गरेको भए पनि त्यसभन्दा माथि सडकको विस्तार नभएकाले आवत जावतमा समस्या थियो। सोमबार उक्त सडकको विस्तारसँगै विभिन्न यातायातका साधनहरू समेत उक्त सडकमा पास गराइएको छ। सडकको उद्घाटनको क्रममा अप्ठ्यारो ठाउँमा सडकको ट्र्याक खोल्न सहयोग गरेको भन्दै इस्काभेटर चालक लगायत पहिलो पटक यातायातका साधनहरू पुगाउने चालक र यात्रुहरू एवं सडक निर्माणमा सहयोग गर्नेहरूलाई भैरवी गाउँपालिकाले सम्मान समेत गरेको छ। सडक करिब 5 करोडको लगानीमा ट्र्याक खोलिएको र यसभन्दा पछि सडकको स्तर उन्नतिका लागि 29 करोड विनियोजन भइसकेको र आगामी दिनमा यो सडकको स्तर उन्नति हुने र आवागमनमा समेत सहज हुने भैरवी गाउँपालिका दैलेखका इन्जिनियर हिरासिंह थापाको भनाइ छ। उन्नति भएर जुन जुम्लासँग जोडियो र मुगुसँग जोडियो भने पक्कै पनि कर्णाली प्रदेशको चाहिँ एउटा आर्थिक केन्द्र चाहिँ बन्न सक्छ र त्यो हिसाबले यो बाटोलाई हेरिएको छ र कर्णाली राजमार्गबाट 68 किलोमिटर छोटो हुन्छ। यता दैलेखको भैरवी गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर बुढाले सडकले कालीकोट र दैलेख जिल्लालाई जोडिएको भन्दै सडक छोटो र प्रभावकारी हुनुका साथै सडकले कर्णाली प्रदेशको समृद्धिका लागि विशेष भूमिका खेल्ने र पर्यटन व्यापारको मूल ढोका भएको बताउनुभयो। दैलेख जिल्ला भैरवी गाउँपालिका वडा नम्बर 7 को बतासेदेखि कालीकोट जिल्ला शुभकालिका गाउँपालिका वडा नम्बर 6 को यो भोटेगढीसम्म जो एउटा यो ट्र्याक ओपन भयो, यसको हामी एउटा उद्घाटन कार्यक्रममा आएका छौँ। असाध्यै खुसी लागेको छ। अग्लो तथा भिरालो स्थानमा सडक पुगेपछि दैलेख र कालीकोटका स्थानीयहरू खुसी भएका छन्। उनीहरूले विगतमा यात्रा कठिनपूर्ण तरिकाले गर्दै आएको र सडक र यातायातको कल्पना समेत गर्न नसकिरहेको अवस्थामा 81 सडक पाउँदा खुसी व्यक्त गरेका छन्। दैलेखको सिमानामा जोडिएको बासिन्दा पनि हो र यो बाटो बनेपछि पुरानो बाटो यहाँ भनेको जङ्गलै जङ्गल र भिर पाखा भएको बाटो हो र यहाँ रोड आउला यो सडक बन्ला भन्ने हामीले कल्पना पनि सोचेका थिएनौँ र अहिले आएर हाम्रो यो बाटो एउटा राज्यबाट भए पनि अब हरेक तह र तबकाबाट यो बाटो को ट्र्याक खुलेको छ र आज यहाँ गाडीहरू पुगेको छ। त्यसैगरी टाटनाकाटिया ताल लगायतका थुप्रै पर्यटकीय क्षेत्रहरूको विस्तार गर्नुका साथै कालीकोट जिल्लाका तमाम गाउँ बस्तीमा चाहिँ यसले सेवा प्रवाह गर्ने लक्ष्यका साथ यो बाटो बनेको छ। यसरी दैलेख र कालीकोटको मितेरी पुलको रूपमा रहेको उक्त सडक विस्तारले दुई जिल्लाहरू मात्र होइन, यसले सिङ्गो कर्णाली प्रदेशको विकासमा टेवा पुग्ने देखिन्छ। कर्णाली राजमार्ग भन्दा छोटो र सजिलो मार्गको रूपमा रहेको यो सडकलाई आगामी दिनमा छिटो स्तर उन्नति गरेर यहाँको उद्योग पर्यटन लगायतमा पहिचान यसको महत्त्वपूर्ण भूमिका हुनेमा दुई मत छैन। टिभी टुडे एचडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कैलालीको गोदावरी नगरपालिकाका व्यस्त सडकमा फुटपाथ पसल नहर्दा सिङ्गो नगर क्षेत्र अस्त व्यस्त भएको छ। फुटपाथ पसलका कारण सवारी चालक, पैदल यात्रुसँगै व्यवसायी समेत हैरानीमा छन्। फुटपाथ पसलका लागि दिगो प्रबन्ध गर्न स्थानीय तहले नसक्दा नगरपालिका अस्त व्यस्त बनेको हो। यद्यपि नगरपालिकाले यसको कडा अनुगमन गर्न नगरेको पनि होइन, तर यसको स्थायित्व नहुँदा समस्या जहाँको त्यही रहिरहेको छ। यो दृश्य सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा रहेको अत्तरिया चोकको हो। कुनै समय यही चोकलाई सुन्दर सुदूरपश्चिम भनेर चिनिन्थ्यो, तर पछिल्लो समय सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी तोकिएको कैलालीको अत्तरिया बजार सवारी साधनहरूको जथाभावी पार्किङसँगै रोड छेउमा राखेर फुटपाथ पसलले अस्त व्यस्त बनेको छ। गोदावरी नगरपालिका अन्तर्गत पर्ने सुदूरपश्चिम प्रदेशको मुख्य प्रवेशद्वारको रूपमा रहेको बजारमा विद्युतीय अटोरिक्सा, पेट्रोलवाला अटोरिक्सा, मालवाहक ट्रक, बस लगायतका सार्वजनिक सवारी साधनहरूको जथाभावी पार्किङ गरिएको छ। यो सँगै सडक छेउमा फुटपाथ पसलले नगर अस्तव्यस्त बनेको छ। स्थानीय रूपमा अनुगमन भए पनि पुनः समस्या उस्तै गरी दोहोरिँदै आएको स्थानीय व्यवसायीहरूको भनाइरहेको छ। तर चाहिँ यो बजारमा चाहिँ यो अव्यवस्थित रूपमा जताततै चाहिँ व्यापार व्यवसाय सञ्चालन गरिराखेका छन् होइन। अब त्यसले गर्दाखेरि बजारको एउटा चाहिँ सौन्दर्यता नै हराएको छ। त्यसका लागि चाहिँ अब गोदावरी नगरपालिकालाई पनि पटक पटक मौखिक या लिखित रूपमा पनि हामीले आग्रह गरेका छौँ। अब त्यो चाहिँ कुनै किसिमको सम्बोधन हुन सकेका छैन।
गोदावरी नगर क्षेत्रका सडकमा फुटपाथ व्यवसाय गरेर जीविकोपार्जन गर्ने धेरै छन्। धेरै मानिसहरूले रोजगारीका अरू काम नपाएपछि सडकको व्यवसायलाई आर्थिकोपार्जनको माध्यम बनाएका छन्। फुटपाथ हटाउने भन्दा व्यवस्थापन गर्नुपर्ने विषय समय समयमा उठान भइरहेको पनि छ। फुटपाथ व्यवसायको दिगो व्यवस्थापनको लागि पहल भइरहेको बताइएको छ। छलफल पनि गर्यौँ, पहल पनि गर्यौँ। अलिकति के भने अहिले स्थानीय सरकार आइसकेपछि नगरपालिकाले जिम्मा लिएको र नगरपालिकाले आफ्नो तरिकाले के भने काम गरिरहेको र हामीलाई त्यसको जिम्मा नदिएको, हामीलाई जिम्मा दियो, हामी व्यवस्थापन गर्दछौँ भन्दा उहाँहरूले आफ्नै तरिकाले गरेको र उहाँहरूले अब उहाँहरूले आफ्नो तरिकाले गर्नुभयो तर खासै व्यवस्थापन भएन। अझै झनै के भने बजारमा फोहोर मैला बढी छ। अब जनताका आफ्ना के भने आकांक्षाहरू छन्। जथाभावी पार्किङले अस्तव्यस्त ठेला छाप्राले गर्दा बजार क्षेत्रमा आवत जावतमा असहजता भएको छ। बजार क्षेत्रको सडकको दायाँ बायाँ छेउमै पार्किङ गर्ने, यात्रु चढाउने, ओह्राल्ने र अस्तव्यस्त ठेला छाप्रा राखेर व्यापार व्यवसाय गर्दा दुर्घटनाको जोखिम समेत बढिरहेको छ। महेन्द्रनगर रोडको नजिकै बेलुका पख निकै भिडभाड हुन्छ। बस र जीपहरूले ट्राफिक प्रहरीकै अगाडि यात्रुहरू चढाउने र ओह्राल्ने गरे पनि प्रहरी भने मुखदर्शक बनेर बसिरहेका हुन्छन्। सडकमा ठेला छाप्रा राखेर व्यापार व्यवसाय गर्नु रहर नभएर बाध्यता रहेको ठेला व्यवसायीहरू बताउँदछन्। 1.5 देखि 2 लाखसम्म चाहिँ म उठाइदिने व्यवस्था गर्छु, तर ठेलाहरू व्यवस्थित गर्नु पर्यो त्यहाँ किनारमा भन्दाखेरि कहाँ हुन्छ, भोग अधिकार दिएको छैन भन्ने कुरो गर्नुभयो। भोग अधिकारै नदिएको ठाउँमा तपाईँ कसरी ठेक्का लाएर चाहिँ 1-1 करोडमा चाहिँ ठेक्का लगाइराख्नु भएको छ भनेपछि त्यो चाहिँ हामी चाहिँ भोग अधिकार नदिकन हुँदैन, हामी पिच गर्छौँ के जाति उजाति भन्ने त्यस्तै कुरा उहाँले राख्नुभयो। अब अहिलेसम्म पिच पनि भएको छैन, हाम्रो व्यवस्थित पनि भएको छैन। यसरी जथाभावी पार्किङ गरिँदा र अस्तव्यस्त ठेला छाप्राले एकातिर सहर बजारको सौन्दर्यता कुरूप बनेको छ भने अर्कोतिर कति बेला ठूलो दुर्घटना हुन सक्छ भन्नै सकिँदैन। अत्यन्तै व्यस्त सडक खण्डमा ट्राफिक व्यवस्थापन र दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्नका लागि सम्बन्धित निकायले तत्काल बजारको दिगो व्यवस्थापनका लागि गम्भीर बन्न आवश्यक छ। टिभी टुडे HD टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कैलाली सहकर्मी अनिल पन्तको रिपोर्ट। साथै प्रदेशको सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न पनि सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता केसी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे HD टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।